किनभने एज इट इज सेम हिसाब हो कि त्यही भएर मिलाउनु पर्ने भनेको है। यसको के दिएको छ सेल्स दिएको छ रुपीज हाउ मच 2 लाख। त्यस पछाडि नेट इन्कम दिएको छ 15,000। नेट इन्कम प्रोभाइड गरेको छ 15,000। ब्यालेन्स सिट के भनेको छ त्यो चाहिएन। करेन्ट रेशियो दिएको छ अर्कोलाई। करेन्ट रेशियो दिएको छ 2.5 टाइम्स है। हिसाबै सुरुवात केबाट गरेर त डिफाइन गर्ने भए करेन्ट रेशियोबाट नै गरे। करेन्ट रेशियो इक्वल्स टु करेन्ट एसेट्स डिवाइड बाई करेन्ट लाइबिलिटीज। ल करेन्ट रेशियो कति 2.5 करेन्ट एसेट्स नयाँ निकाल्ने पछि त्यहाँको नराख है डिवाइड। ल भन करेन्ट लाइबिलिटीज कति छ भन। करेन्ट लाइबिलिटीज कति छ 50,000 ब्यालेन्स सिट हेरेर 50,000 50,000। कुन कुन मात्रै हो एउटा नोट्स पेएबल हो अर्को अदर सर्ट टर्म बोरोइङ्स मात्र हो। हो सर। एउटा 30,000 छ एउटा 20,000 छ भनेपछि करेन्ट लाइबिलिटीज कति भयो करेन्ट एसेट्स इक्वल्स टु कति आउँछ 1 2 5,000 है। ल यदि करेन्ट रेशियो 2.5 बनाउने हो भने करेन्ट एसेट्स कति हुनु पर्दो रहेछ त डिफाइन गर्ने 1,25,000 चाहिँ हुनु पर्दो रहेछ। र क्वेसनले के भनेको छ नयाँ ओनरले यो कम्पनी लिन आसाथ उसको दिमागमा के हिट गर्यो त डिफाइन गर्ने भए चाहिँ इन्भेन्टरिज चाहिँ चाहिए भन्दा धेरै भयो। अब इन्भेन्टरीलाई के गर्नुपर्छ रिडक्सन गर्नुपर्छ भनेको छ। त्यो रिडक्सन गर्नको लागि कति हुनु पर्यो 2.5 हुनु पर्यो भनेको छ। भनेपछि अब रिडक्सन इन्भेन्टरी कति भयो त डिफाइन गर्ने हो है। रिडक्सन इन इन्भेन्टरी इक्वल्स टु ओल्ड करेन्ट एसेट्स माइनस न्यू करेन्ट एसेट्स। ओल्ड करेन्ट एसेट्स चेक गरेर कति छ 2,10,000 छ। न्यू करेन्ट एसेट्स भर्खर कति निकाल्यौं 1.25 कतिले रहेछ 85,000 ले घट्या चाहिँ बुझेछ 2,10,000 ओल्ड करेन्ट ठीक छ। ब्यालेन्स सिटमा दिएछ है त्यो चाहिँ ओल्ड करेन्ट एसेट्स त। क्याश दिएको छ 10,000 रिसिभेबल दिएको छ 50,000 इन्भेन्टरी कति दिएको छ 1,50,000। यिनीहरु चाहिँ करेन्ट एसेट्स भयो। तल चाहिँ नेट फिक्स एसेट्स दिएको छ। पुरानो कति रहेछ 2,10,000 रहेछ। नयाँ करेन्ट एसेट्स कति भइदियो 1.25 भइदियो। भनेपछि रिडक्सन गर्ने भए कतिले रिडक्सन भयो त डिफाइन गर्ने भए 85,000 ले के भयो रिडक्सन भयो। अब हेरौँ तल इफ इन्भेन्टरीज आर भन्नेबाट हेरौँ है। अब यहाँबाट जे भन्छ त्यही गरौँला रे। इफ इन्भेन्टरीज आर सोल्ड अफ त्यो 85,000 को इन्भेन्टरी हामीले के गर्यौं बिक्री गर्यौं एन्ड नट रिप्लेस सो एज टु रिड्युस द करेन्ट रेशियो 2.5 टाइम्स। 85,000 को इन्भेन्टरी बिक्री गरेपछि फेरि के गरेनौं इन्भेन्टरीमै रिप्लेस गर्ने काम इन्भेन्टरीमै लगानी गर्ने काम चाहिँ गरेनौं। इफ द फन्ड जेनेरेटेड अब यो आएको फन्डलाई के गर्ने इफ द फन्ड जेनेरेटेड आर युज्ड टु रिड्युस कमन इक्विटी भने आएको फन्डले के गर्ने कमन इक्विटीलाई रिडक्सन गरेर भनेको छ। हामीलाई आएको पैसा कति हो त डिफाइन गर्ने भए 85,000 हो। 85,000 ले के गरेर त डिफाइन गर्ने भए चाहिँ कमन इक्विटी के गरेर रिडक्सन गर। स्टक क्यान बी रिपर्चेज एट बुक भ्यालु भनेको चाहिँ जति छ त्यसले घटाइदियो है। एन्ड इफ नो अदर चेन्जेस अकर अरु केही पनि चेन्जेस नगर्ने हो भने अब के भनेको छ डेट रेशियो कतिले चेन्ज भयो अर्को रिटर्न अन इक्विटी कतिले चेन्ज भयो है। भनेपछि अब यति भइसकेपछि के निकाल्छौं हामीले न्यू कमन इक्विटी चाहिँ निकाल्दै न्यू कमन इक्विटी निकाल। पुरानो कति छ इक्विटी माइनस रिडक्सन इन इन्भेन्टरी र यो कुनै फर्मुला हैन यो
यो क्वेसनले जे भनेको त्यही गरे हामीले। पुरानो कमन इक्विटी कति छ ल भन? ए कति छ पुरानो कमन इक्विटी? बोल्दैनन्। अरे बोला न हो। ओल कमन इक्विटी कति? कोही त बोल। यहाँमा एउटा कोही बोल्दैन गरे। कति? 3 लाख नमुना 2 लाख सर 2 लाख 2 लाख सर 2 लाख। यसरी बोल न हो। माइनस कति पैसा आएको हामीलाई? 85,000 हामीलाई आएको है। भन्छ न्यू कमन इक्विटी कति हुन्छ? 1 लाख 115। ओके 1,15,000। अब के गर्नु भनेको छ? डेप रेसियो कतिले चेन्ज आउँछ भनेको छ है। अब बल्ल काम गरौँ ल। गेन अब के गरौँ? पहिला ओल्ड निकालौँ सबै है। ओल्ड डेप रेसियो के हुन्छ? डेप रेसियोको फर्मुला भन त चाहिँ। डेप रेसियोको फर्मुला ओके टोटल डेप्थ अपन टोटल बस टोटल एसेट। मैले पुरानो भन्दैछु है यो चाहिँ। ल भन टोटल डेप कति छ नि पुरानो? 1 लाख। किन्छौ भने म लेखिदिन्छु त फर्मुला ल। करेन्ट लायबिलिटीज प्लस सम डेट ल यो होला डिवाइड बाई टोटल एसेट्स त झुक्किन्न। लायबिलिटीज कति छ? 50 छ। लङ टर्म डेट 50 छ भने 1 लाख भएन र? डिवाइड टोटल एसेट्स त क्लियर कति छ? 3 लाख छ ल। .3333 और 33.33%। यो पुरानो भयो। अब न्यू निकालौं त ल। न्यू डेप फर्मुला चाहिँ ल भन। न्यू डेप रेशियोमा टोटल डेप कति हो? भन त ल। न्यू डेप रेशियोमा टोटल डेप कति हो? 1 लाख हैन सर। गुड 1 लाखै हो। टोटल एसेट्स कति हो? 3 लाख माइनस 85,000। गुड बस यति सम्झ भयो ल। 3 लाख माइनस इन्भेन्टरी कतिले घटेछ? 85,000 घटेछ। गुड यही सम्झिनु पर्यो। द्याट मिन्स 1 लाख डिवाइड बाई 215 कति आउँछ? 0.4651 4651 और 46.51%। अब यहाँ चेन्जेस मात्र भनेको छ है। पर्सेन्टेज चेन्ज भनेको भए चाहिँ हामीले न्यू माइनस ओल्ड डिभाइड बाई ओल्ड गर्थ्यौँ। यहाँ मात्र के भनेको छ? बाई हाउ मच विल डेप रेसियो चेन्ज भनेको छ। डेप रेसियो कतिले चेन्ज हुन्छ त डिफाइन गर्ने हो भने यसलाई मात्र घटाइदिने है ल। डेप रेसियो इक्वल्स टु माइनस घटाइदियो मात्र ल। न्यू कति? 46.51% माइनस 33.33% गर्दा कति आउँछ? 13.18% ल। यो एउटा सकियो। अर्को गर त ल फेरि आफै। रिटर्न अन इक्विटीको ल आफै पहिला ओल्ड रिटर्न अन इक्विटी निकाल, न्यू रिटर्न अन इक्विटी निकाल। अब ढुक्कै सक्छौ ल।
सर हजुर के रे त्यो न्यू करेन्ट एसेट्सबाट इन्भेन्टरी 65000 निकालेर नि मिल्छ है 65 कि 85 65,000 निकालेर क काम हिन्छ करेन्ट एसेट्स इक्वल टु क्याश प्लस रिसिभेबल प्लस इन्भेन्टरी गरेर इन्भेन्टरी निकालेर के अनि करेन्ट एसेट कति राख्छौ त अनि करेन्ट एसेट्स त 1,25,000 अनि त्यो राख्दा त 85 त आउँछ के नि हो र कस्तो मान्छे रहेछ नि त कहाँ 65 आउँछ 85 आउँछ नि त जसरी खाउन र आउँछ अनि जसरी आउने 85 नै हो का नत्र एउटा 85 राखेर आन्सर मिल्ने एउटा 65 राखेर आन्सर मिल्ने भने हुँदै हुन्न दुईटा नम्बर एन्ट्री गरेर एउटै आन्सर त आउँदै हुन्न नि ल रिटर्न अन इक्विटी गर्ने फास्टली इक्विटीमा घट्टा हुने हैन सर रिटर्न इक्विटीको फर्मुला के हुन्छ नेट प्रॉफिट डिवाइड बाइ शेयर होल्डर इक्विटी हुन्छ हो नेट प्रॉफिट जस्ताको तस्तै रहन्छ शेयर होल्डर इक्विटी चाहिँ एकचोटी हुन्छ 2 लाख एकचोटी कति हुन्छ 1,15,000 त निकालेकै छौ नि त्यति फरक हो तिमी निकाल्दै गर है तेरोको डिस्कस गर्दा चाहिँ म एकछिन आइहाल्छु 2 मिनेटमा आएन सकिएन आइयो सर आइयो सर हजुर ल ओके ल नेक्स्ट वान है अब अरु के गरेछौ त अरु कहाँसम्म पुगेछौ कि गरेकै छैनौ त्योभन्दा अगाडि गएको छैनौ तेह्रको मेसै भइएन सर तेह्रको नि मेसो पाइएन यिनीहरूले धेरै नै मेसो पाइन्छ नि त्यसो भए ल म पढ्दै जान्छु गिभन चाहिँ आफै लेख्नुपर्छ है गिभन चाहिँ सकेसम्म आफै लेख्नुपर्छ गिभन चाहिँ आफै गर्नुपर्छ ल गिभन लेख्दै जाऊ है ल लुम्बिनी कन्स्ट्रक्सन कम्पनी एलसीसी इज न्यूली इस्टाब्लिश्ड कम्पनी भनेको छ इट निड्स ₹1 million अफ एसेट हो न्यूली इस्टाब्लिश्ड कम्पनी हो यसलाई के चाहिए छ त डिफाइन गर्ने भए एसएस यसलाई कति चाहिएको छ 1 million लेखिहाल एसएस इक्वल्स टु भनेर है गिभनमा
SS equals to rupees 1 million. त्यस पछाडि अर्को के दिएको छ? It expect to have basic earning power ratio of 20%. ल अर्को दियो बेसिक अर्निङ पावर चाहिँ दियो. बेसिक अर्निङ पावर कति दिएको छ? सरी रुपीज आयो 20% है. त्यस पछाडि जाउँ के भनेको छ? It will own no security, so all its income will be operating income. उसँग केही सेक्युरिटी छैन भनेर भनेको छ. अनि it can finance up to 50% of its assets with debt, which will have an 8% interest rate भनेको छ. र उसले चाहिँ के गर्छ त डिफाइन गर्ने भए चाहिँ आफूलाई चाहिएको पैसाको 50% के गर्छ त डिफाइन गर्ने भए चाहिँ डेटबाट कलेक्सन गर्छ, जसको इन्ट्रेस्ट रेट कति भनेको छ? 8%. अनि ट्याक्स रेट एप्लिकेबल टु एलसीसी इज 40%. ट्याक्स रेट कति दिएको छ? 40% दिएको छ. व्हाट इज द डिफरेन्स बिट्विन इट्स एक्सपेक्टेड आरओई अन्डर 50% डेट फाइनेन्सिङ एन्ड 100% कमन स्टक फाइनेन्सिङ भनेर भनेको चाहिँ के होला खास सोधेको? ल भने चाहिँ अर्को के दियो? ल खास के होला सोधेको? पर्सेन्ट. ए के हो खास सोधेको? एनीवन? आरओई हो कि सर? हामीलाई सोधेको आखिरमा के हो डिफाइन गर्छौ भने आरओई हो, रिटर्न अन इक्विटी सोधेको. बट रिमेम्बर हामीलाई चाहिएको भनेको चाहिँ एसेट्स चाहिएको. सुरुमै भने चाहिँ हामीलाई एसेट्स कति चाहिएको छ भनेर भनेको छ त डिफाइन गर्ने भने चाहिँ 1 मिलियन के चाहिएको छ? एसेट्स चाहिएको छ भनेर भनेको छ. अब त्यो 1 मिलियन एसेट्स को लागि चाहिँ अब हामीसँग दुईवटा अप्सन दियो क्वेसनले. एउटा अप्सन के दियो त डिफाइन गर्ने भए चाहिँ 50% डेटबाट उठाउने भनेर दिएको छ, 50% इक्विटीबाट उठाउने भनेको 10 लाख रुपैयाँको 50% 5 लाख चाहिँ ऋण कलेक्सन गर्ने, 5 लाख रुपैयाँ के गर्ने? इक्विटीबाट कलेक्सन गर्ने. एउटा अप्सन भयो. अर्को अप्सन के दियो त डिफाइन गर्ने भए चाहिँ 100% कमन स्टक भनेको छ. डेट उठाउँदै नउठाउ, टोटल के गर त डिफाइन गर्ने भए चाहिँ कमन स्टकबाट चाहिँ 10 लाख के गरेर उठाऊ भनेर भनेको छ. हो यो दुईटै अप्सनबाट के निकाल्नु पर्यो? हामीले रिटर्न अन इक्विटी चाहिँ निकाल्नु पर्यो. अब फर्मुला जानेर केही हुन्न भनेपछि सुरुमा भने रिटर्न अन इक्विटी फर्मुला धेरै सजिलो छ. नेट प्रफिट डिभाइड बाई सेयर होल्डर इक्विटी. त्यही हो नि र फर्मुला त? नेट प्रफिट डिभाइड बाई के हो? सेयर होल्डर इक्विटी. अब सेयर होल्डर इक्विटी कति हो भनेर डिफाइन गर्ने भए पहिलो अप्सनमा डेट फाइनेन्सिङ अप्सनमा 50% भने चाहिँ 5 लाख हो सेयर होल्डर इक्विटी. दोस्रो अप्सनमा 100% भन्छ भने चाहिँ कमन स्टकमा कति हो? 10 लाख के हो? सेयर होल्डर इक्विटी हो. अब हाम्रो के गर्न पर्यो त डिफाइन गर्ने भए चाहिँ नाउ वी मस्ट डिफाइन अबाउट दी अब स्टक फाइनेन्सिङ र डेट फाइनेन्सिङमा जानु पर्यो. पहिलो जाम है ल. फर 100% कमन स्टक फाइनेन्सिङ. क्वेसन बुझ है. 100% कमन स्टक फाइनेन्सिङ भनेको जति उसलाई पैसा चाहिएको छ 10 लाख रुपैयाँ सबै के गर्ने? इक्विटीबाट उठाउने भनेर भनेको चाहिँ. अब पहिलो काम के निकालौँ? इबिआइटी निकालौँ. इबिआइटीको लागि के दिएको छ त हामीलाई? बेसिक अर्निङ पावर दिएको छ हो 20% अफ एसेस. ल डाइरेक्ट लेख्दै हुन्छ 20% अफ एसेस कति रे? रुपीज 10 लाख है. भनेपछि यसको कति भयो? 2 लाख भयो. ठिक छ. इबिआइटी. अब इबिआइटी मात्र आएर भएन, यसमा के गर्न पर्यो भन्दा चाहिँ नेट प्रफिट निकाल्नु पर्यो. अब के गरौँ? नेट प्रफिट निकाल्नु. यसको लागि नेट प्रफिट इक्वल्स टु के हुन्छ ल भन? अब EBIT minus I. EBIT minus interest 1 minus tax rate. मैले भनेकै गरिदिन्छु ल है. EBIT minus I ब्रैकेट क्लोज अगेन ब्रैकेट ओपन 1 माइनस के गरौँ? ट्याक्स रेट गरौँ. यही हो. EBIT कति आयो? 2 लाख माइनस इन्ट्रेस्ट कति? 40,000 हैन? कति पर्छ? 8%. जीरो लेखेँ मैले किन?
भन त इन्ट्रेस्ट त डेप रेशियोको मात्र पे गरिन्छ। दिमाग लगाऊ यो के हो 100% कमन स्टक फाइनेन्सिङ हो 100% कमन स्टक फाइनेन्स लिन्छौ कि लिनु ऋण नदिनु भने लिन्नौ त्यही भएर कति हुन्छ इन्ट्रेस्ट हुँदै हुँदैन ऋण नभएपछि इन्ट्रेस्ट हुने कुरै भएन जिरो तब न कति आयो नेट प्रफिट 2 लाख को 40% घटाऊ 1,20,000 ठीक छ निकाल आरोइ ल नेट प्रफिट डिवाइड बाइ शेयर्स होल्डर इक्विटी नेट प्रफिट कति शेयर होल्डर इक्विटी कति बुझ्यो नि कहाँबाट आयो भन्ने हो नबुझे भए सोध्ने 12%। 100% राखेको सर 100% कमन स्टक फाइनेन्सिङ भनेपछि 100% हुनु पर्ने त ल EBIT equals to 20% of assessed यसमा केही चेन्जेसै भएन उही हो अब यसमा केमा चेन्ज हुन्छ यसमा चेन्ज हुन्छ नेट प्रॉफिट इक्वल्स टू EBIT minus I bracket close bracket open 1 minus T bracket close ल EBIT कति आयो 2 लाख माइनस इन्ट्रेस्ट कति ल भन अब यहाँ इन्ट्रेस्ट निकाल्दै म इन्ट्रेस्ट भन्दा डेट निकाल्नु पहिला हो डेट इक्वल्स टु कति 50% अफ एसेस्ट भनेको 50% of that means rupees कति आयो 5 लाख अब यसमा इन्ट्रेस्ट इक्वल्स टु कति पर्सेन्ट चाहिँ 8% of rupees कति 5 लाख कति भयो 40,000 यही हो ल अब गरे 1 minus 0.40 ल कति आउँछ कति आयो How much? How much? कति ढिलो गरेको 1,60,000 त्यही भइहाल्यो 1,60,000 40% 16 64 घटाऊ 64 60 भनेपछि 96,000 हैन र अनि कति ढिलो गरेको बाबा मुखले मिल्छ त एउटा त्यसपछि ROE नेट प्रॉफिट का आयो 96,000 डिवाइड शेयर होल्डर कति 5 लाख बुझ्यो कहाँबाट आयो बुझ्न पर्यो आफै है 50% डेट फाइनेन्सिङ भनेपछि 50% मात्र के हो कमन स्टक फाइनेन्सिङ हो 5 लाख भनेपछि 96 कति हुन्छ 9.6 into 2 9 दुना 18 19 point by 3
19.2%. यस्तै सोधेको डिफरेन्स रहेछ अझै डिफरेन्स इन आरओई सुधारेछ ल 19.2% minus 12% equals to 7. मेन प्रब्लम भनेको हिसाब बुझिन्न त सबभन्दा समस्या हिसाब बुझे केही प्रब्लम छैन क्वेसन नै बुझेन भने अनि त्यहाँबाट यिनीहरू अर्कै गर्छ ए आज को आएन तिम्रो त त्यही एकचोटि त 26 जनासम्म भएको थियो त आजमा 19 जना हो त धेरै नै एब्सेन्ट छ त आज को आएको छैन आज म आएको छैन भनेर भन्नु भएन सर कोही ब्याङ्कर छ र यो ग्रुपमा बागलुङको छ हुनुहुन्छ त सर ब्याङ्करलाई लफडा पर्यो नि त बिहान खोल्यो के हेर्नु है यस्तो ब्याङ्क पनि बिहान खोले हो सर कसको स्ट्र्याटेजी हो यस्तो दिमाग नभएको मान्छेहरू बागलुङको मान्छे होइन यस्तो अहिलेसम्म बागलुङमा अहिलेसम्म गरेको कोरोनाको टाइट सब यो 2 दिनको ब्याङ्क खुल्नाले सिद्धाउला जस्तो छ अहिले बजारभरि लाइन लाएर हैरान छ अहिले सहकारी अगाडि सहकारीमा छैन ब्याङ्क अगाडि त ओहो यत्रो दिनमा लाइन लाएर हैरान छ अहिले यत्रो दिनमा खुलिया छ अनि के गरौँ यत्रो दिनमा खुल्या छ पेन्सन अहिले हाल्दिरहेछ सबै अहिले भइरहेछ मान्छे पैसा निकाल्न आएको आइछ अनि सब लफडा बिगार्ला छ मान्छे को आएन आज पक्कै मलाई त्यही शङ्का लागेको थियो ब्याङ्कर जो त्यो आएन जस्तो लागिरहेको थियो बागलुङको ब्याङ्करहरू मनोज चाहिँ रहेछ यो त कुस्माको भयो यसलाई असर गरेन सुरक्षा ढुङ्गाना पनि ब्याङ्कमा हैन र यो त छ त फेरि जोइन गरेर चाहिँ काम गर्दै हुनुहुन्छ क्या त्यही त ए सबै कर्मचारी हैन हैन त्यही गर्ने होला ल ल ल ठीक छ नो प्रब्लम ओके नेक्स्ट 14 next one say we are going to discuss is the next one is the problem number 2.14 Asian Food Corporation has addition to retain earning hey yaad rakh hey question Asian Food Corporation has addition to retain earning for the year just ended of rupees 2,75,000 that means यो वर्ष एशियन फूड कर्पोरेसनमा चाहिँ रिटेन अर्निङमा कति थपियो भनेको छ 2,75,000 चाहिँ एडिसन भयो भन्ने फाइन चाहिँ गराएको छ द फर्म पेड आउट रुपीज 1,50,000 इन क्याश डिभिडेन्ड एन्ड इट हैज एन्डिङ टोटल इक्विटी अफ रुपीज 6 million ओके एन्ड दिस फर्म पेड आउट क्याश डिभिडेन्ड प्रोभाइड गरेको छ दैट इज 150 एन्ड नेक्स्ट वान यसको एन्डिङ टोटल इक्विटी प्रोभाइड गरेको छ दैट इज द रुपीज 6 million right If the firm currently has 1,25,000 share of common stock outstanding, what are earning per share भन्नु भनेको छ यदि यो फर्म सँग चाहिँ 1,25,000 common stock छ भने number of shares छ भने यसको earning per share कति होला EPS the first question dividend per share DPS the next question book value per share BBPS the third question if the stock currently sell for rupees 95 per share MPS दियो 95 हो भने what is the market to book ratio and next one is the price earning ratio total 5 वटा क्वेशन के गरेको छ सोध्ने काम चाहिँ गरेको छ ल भन कहाँबाट स्टार्ट गर्ने गिवन चाहिँ अलि धेरै नै हुन्छ यसको चाहिँ ल कसैले ट्राई गरेछ कि छैन एनीवन Addition to retain earning कति हुन्छ रुपीज 275 नेक्स्ट वान क्याश डिभिडेन्ड हो क्याश डिभिडेन्ड इज रुपीज हाउ मच 150 नेक्स्ट वान अर्को के दिएको क्वेसनले टोटल इक्विटी अथवा एन्डिङ इक्विटी भन्दा रहेछ र उही हो
equity that is provided how much 6 million. $6 million डिफाइन गराएको छ। अर्को दिएको छ नम्बर अफ शेयर। नम्बर अफ शेयर प्रोवाइड गरेको छ कति 125 125 शेयर्स। अर्को दिएको छ मार्केट प्राइस। मार्केट प्राइस प्रोवाइड गरेको छ रुपीज हाउ मच 95 पर शेयर। ल दिज आर द गिवन। यो चाहिँ हाम्रो के भयो त डिफाइन गर्ने भयो गिवन भयो। ल भन अब कसरी अगाडि बढ्ने थोर आइडिया लाउ त ल। सोध्न चाहिँ के सोधेको छ इपीएस सोधेको छ डीपीएस सोधेको छ बीबीपीएस मार्केट टु बुक रेशियो एन्ड द पी रेशियो। ल भन लगाउ त दिमाग थोरै कहाँबाट सुरु हुन्छ। सबभन्दा सुरुमा अर्निङ पर शेयर सोधेको छ भने अर्निङ पर शेयरको फर्मुला के हो। कम्पनीले बोले कति प्रफिट कमाएर निकालौँ न सर। अनि त्यही भएर थाहा हुन्छ नि। अर्निङ पर शेयरको फर्मुला नै के हो नेट प्रॉफिट डिवाइड बाइ नम्बर अफ शेयर। त्यही हो न हजुर। नेट नम्बर अफ शेयर दिएकै छ भने चाहिँ हामीलाई के चाहियो नेट प्रॉफिट चाहिँ चाहियो। ल भने कहाँबाट आउँछ डिभिडेन्ड बारे 1,50,000 रिटर्न अर्निङमा लेखा ल 2,75,000। यतिको थाहा भए त भइहाल्यो नि। नेट प्रॉफिट इक्वल्स टु क्याश डिभिडेन्ड प्लस रिटर्न अर्निङ एडिसन टु रिटर्न अर्निङ। दुईटा जोडेपछि के आउँछ नेट प्रॉफिट आइहाल्छ। क्याश डिभिडेन्ड दैट इज द 150 प्लस एडिसन टु रिटर्न अर्निङ इज द 275। टोटल डिफाइन गर्ने भए 325। ल फटाफट निकाल्नु ल अब गाह्रो पर्दैन। 4,25,000 आउँछ सर। ए अच्छा 4,25,000। अर्निङ पर शेयरको फर्मुला नेट प्रॉफिट डिवाइड बाइ नम्बर अफ शेयर। सर अलिकति माथि सार्दिनुस् न त्यो तलपट्टि आयो कि पेज भयो नि त त्यही भएर। ल नेट प्रॉफिट 4,25,000 डिवाइड बाइ नम्बर अफ शेयर कति छ रे 1,25,000। 1,25,000 इज इक्वल टु हाउ मच 3.4 3.4 पर शेयर। युनिट लेख्नु पर्छ याद राख युनिट बिना त हुन्न। अर्को के सोधेछ डिभिडेन्ड पर शेयरको फर्मुला के हुन्छ ल भन। डिभिडेन्ड डिवाइड बाइ नम्बर अफ शेयर। त्यही त अब त सहिलो भयो नि। डिभिडेन्ड क्वेशनले दिएको छ कति नम्बर अफ शेयर 1.2। नेक्स्ट क्वेशन हो सबै सहिलो रहेछ त ल अब कुनमा बाँकी रहेर अब त सक्छ होला मलाई जहाँसम्म लाग्छ। बुक भ्यालु पर शेयर पनि सक्छ ल यो आफै सक्छ ल यति एउटा मात्र गाह्रो रहेछ। मार्केट टु बुक रेशियो सक्छ अब ढुक्कै ल अमल गर्नेवाला छैन अब। आज टाइम रहेछ भने 16 को गर्ने इच्छा खास 15 को पढेर जम्प हाल्नु 16 को गरौँ त टाइम कति छ 15 मिनेट छ ल यसलाई गर है सक्छौ होला फर्मुला मात्र सम्झे पनि यु क्यान डु इट योरसेल्फ। ल म 15 को पढेँ है ल। एबीसी स्टक प्राइस इज ₹75 पर शेयर पढे मात्र सही। स्टक प्राइस प्रोवाइड गरेको छ दैट इज द मार्केट प्राइस। इट हैज ₹10 बिलियन इन टोटल एसेट्स। टोटल एसेट्स को अमाउन्ट दिएको छ 10 बिलियन। Its balance sheet shows ₹1 billion in current liabilities, 3 billion in long-term debt, and 6 billion in common equity. Liability side है liability side को तीनवटा पोर्सन गरेर ट्याक्क कति पुराएको छ 10 बिलियन पुराएको छ है। It has 800 million share of common stock outstanding. Number of share. Its EPS is 15 and cash flow per share is ₹25. Earning per share दिएको छ
र क्याश फ्लो पर सेयर पनि दिएको छ। व्हाट इज द मार्केट टु बुक रेशियो भनेको छ नम्बर 1 एमपीएस टु बीबीपीएस चाहियो। अब प्राइस टु क्याश फ्लो रेशियो भनेको छ एमपीएस टु क्याश फ्लो पर सेयर दियो त्यो छँदैछ। पी रेशियो भनेको छ एमपीएस टु ईपीएस चाहियो। अब हेर्दै जाऊ के छ के छैन भन्ने कुरा। मार्केट टु बुक रेशियो भन्छौ भने मार्केट प्राइस चाहियो सुरुमै दिएको छ 75। अब बुक रेशियो भन्नासाथ टोटल सेयर लो इक्विटी डिवाइड बाइ नम्बर अफ सेयर गर्दै आइहाल्छ है। मार्केट टु बुक रेशियो आइहाल्यो। प्राइस टु क्याश फ्लो भनेको छ प्राइस पनि छ 75 क्याश फ्लो पर सेयर पनि छ 25 सो त आयो। पी रेशियो भनेको छ ईपीएस का सरी प्राइस मार्केट प्राइस का अपन ईपीएस हो मार्केट प्राइस पनि 75 छ ईपीएस पनि छ 15 छ आइहाल्यो ल यो आफै सक्छौ 15 को धेरै सजिलो छ। अब है यो हुन त रिपिटेड नै हो म्याक्सिमम रिपिटेड क्वेशन हो ब्याचलर लेभल देखि यही क्वेशन छ है। तै पनि स्टुडेन्टले बिर्सै गर्छ यो क्वेशन चाहिँ। याद छ कसैलाई क्वेशन चाहिँ एमाउन्ट पनि सेम छ ल म तिर्छौँ भनिदिन्छु। ब्याचलर पनि फाइन क्वेशन मात्र याद भएर समस्या भयो कि सर क्वेशन चाहिँ याद छ। यता फटाफट सक्छ कि यो क्वेशन ठ्याक्कै फेरि इन्ट्रेस्टिङ क्वेशन किन छ भने चाहिँ स्टुडेन्टलाई अलि इन्ट्रेस्टिङ हुनुपर्ने हो क्वेशन चाहिँ। अरू क्वेसनमा के हुन्थ्यो त डिफाइन गर्छौ भने ब्यालेन्स सिट दिन्छ अनि त्यहाँबाट तिमीहरूलाई के आन्सर निकाल्न भन्छ हो। तर यो क्वेसनमा हेर्दा चाहिँ आन्सर दिएको छ ब्यालेन्स सिट के गर भनेको छ फिलअप गर भनेर के गरेको छ डिफाइन गर्ने काम चाहिँ गरेको छ है। उसले आन्सर दिएको छ टोटल लायबिलिटिज टु एसेस रेशियो 50% हो क्विक रेशियो 0.8 टाइम्स हो टोटल एसेस टर्नओभर 1.5 टाइम्स हो पुरै आन्सर दिएको छ। तल ब्यालेन्स सिट खाली राखिदिएको छ क्याश खाली रिसिभेबल खाली इन्भेन्टरी खाली फिक्स एसेस खाली टोटल एसेस छ एकाउन्ट्स पेएबल खाली यसरी गरेको छ है। अब सबैले के गर त भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा ब्यालेन्स सिट के गर भट्टाभट सार क्वेसनको ब्यालेन्स जस्ताको तस्तै सार तल हामीले वर्किङ नोट्स गर्दै जाने निकाल्दै जाने माथि भर्दै जान्यो हुन्छ ल। पहिलो काम ब्यालेन्स सिट भट्टाभट लाएर खाली भएको ठाउँ खाली नै छोडिदेऊ। यो सारेर सक्यो सर सक्यो सर म फास्ट भएछु नि त। ल पहिलो काम यसरी है क्वेसन भट्टाभट गरौँ। अब हामीले के गर्ने तल वर्किङ नोट्स भनेर भन्ने जुन माथि दिएको छ त्यही निकाल्दै माथि लगेर के गर्दै फिलअप गर्दै जाने। ल हेर मैले अस्ति पनि भनेको थिएँ यो च्याप्टरमा
कुनै पनि रेसियो एनालाइसिस हो भने त्यसको फर्मुला हामीले एप्लाई गर्दैछौँ भने यु सुड रिमेम्बर वान थिङ, एउटा कुरा अननोन भयो भने अगाडि बढ्छ, एउटा कुरा अननोन छ भने अगाडि बढाउनु प्रब्लम, बट दुईवटा कुरा अननोन छ भने इक्वेसन आउँछ है। अब यहाँ सकेसम्म हामीले के गर्छौँ, पहिला एउटा कुरा अननोन भएको खोज्ने काम चाहिँ गर्छौँ। एउटा कुरा मात्र अननोन छ भने कुरोको अगाडि गइहाल्छ है, त्यसले त्यहाँबाट काहीँ न काहीँ सोल्युसन स्योर आउँछ। ल टोटल लाइबिलिटिज टु एसेस रेसियो भनेको छ, के होला नि यसको फर्मुला बनाउ त चाहिँ, यहीँ छ फर्मुला बनाऊ, लायबिलिटी डिभाइड बाइ एसेट्स। टोटल लाइबिलिटी डिभाइड यो नाममा त चेन्ज गर्यो, यो डेप रेसियोको फर्मुला हो हैन र, टोटल डेप डिभाइड बाइ टोटल एसेस है। अब यसको हेर त चाहिँ, टोटल लाइबिलिटी एसेस भनेर 50% दिएकै छ, टोटल लाइबिलिटी छैन, टोटल एसेस छ भनेपछि दुईटा कुरा छ, एउटा कुरा छैन हो सर। भनेपछि यहाँबाट अगाडि बढ्छ, यहीबाट सुरु गरिहालौँ है। इक्वल्स टु के हुन्छ फर्मुला, टोटल लाइबिलिटिज डिभाइड बाइ टोटल एसेस। ल यो भनेको 50% भनेको 0.50 है, इक्वल्स टु टोटल लाइबिलिटिज छैन अथवा टोटल लाइबिलिटिज पनि यहीँबाट डाइरेक्ट निस्किन्छ। ल है, टोटल लाइबिलिटी मैले के लेख्दै भने चाहिँ अकाउन्ट्स पेएबल प्लस लेख्न पाइने कि नपाइने, पाइने सर। टोटल एसेस कति छ 3 लाख, 0.5 इक्वल्स टु, ल हेर भाइ एकाउन्ट्स पेएबल छैन, एकाउन्ट्स पेएबल आउने भयो, प्लस लङ टर्म डेट दिएको छ कति डिभाइड, ल गरेर त एकाउन्ट्स पेएबल कति आउँछ अब 90,000 हो। एकाउन्ट्स पेएबल इक्वल्स टु कति आयो, मैले भनेको अब 90,000 आयो नि, हो यहाँ ल्याएर 90,000 लेखिहाल्छु म भाइ, यसरी गर्दै जाने हो कि अब। अनि अब हेर त यहीँबाट केही बनिहाल्छ। टोटल लायबिलिटीज लेखौ न सर। अब टोटल लायबिलिटी इक्विटी खुर्क भर्दै हुन्छ हो, कति छ 3 लाख। 3 लाख, त्यो भने कमन स्टक कति, ल एउटै हिसाबले कति पुग्छ भाइ है। अब डाइरेक्ट त्यसरी गर्न मन लागेन भने टोटल एसेस इक्वल्स टु टोटल लायबिलिटीज एन्ड इक्विटी। सर हजुर टोटल लायबिलिटीज त अकाउन्ट पेबल प्लस त्यो लङ टर्म डेट गरेर त 1,50,000 हैन, हो के भयो त अनि, माथि त 3 लाख लेख्यो। लौ हेर टोटल लाइफ चाहिँ इक्विटी हो नि, त्यो त के भन्छ यसले, ए 3 लाख त किन लेखियो भने टोटल एसेस 3 लाख हो भने ब्यालेन्स सिटको टोटल लायबिलिटी इक्विटी 3 लाख हुन्न र, भयो सर भयो। इक्विटी गरेर कति लेख्न पाइयो 3 लाख, ल यसरी लेख्न पाइयो। ल अब कमन स्टक निकाल, ल कमन स्टक त एउटै मात्र होइन, कमन स्टक इक्वल्स टु रुपिस 3 लाख माइनस 90,000 माइनस 60,000 माइनस 97,500, 52,500 आउला सर। किन हो र त्यो अरिथमेटिक मिस्टेक चाहिँ गर्दैन गर, एउटा तिमीले जोड घटाउ काहीँ बिगार्यो भने त्यसले त तल धेरै बिगार्छ फेरि। एउटा हिसाबले लायबिलिटी साइड भर्कियो, घरि गरेन एउटा हिसाबले है। अब ल यति भएपछि यहीँ यतिमै रोकिन्छ। अब अर्को आन्सर हेर, ल एउटा मात्र आन्सर गर्दा लायबिलिटी साइड फुल के भयो त भन्दा चाहिँ फुलफिल भयो।
अब क्विक रेशियो भनेको छ फर्मुला के हो नि क्विक रेशियोको भन्दा फर्मुला के हो क्विक रेशियोको क्विक एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटिज क्विक एसेट्स डिवाइड बाई करेन्ट लायबिलिटिज करेन्ट लायबिलिटिज छँदैछ क्विक एसेट्स आइहाल्छ आएन र भन्छ लगाऊ बनाएको छ 0.8 केसेस थाहा छैन डिवाइड बाई करेन्ट लायबिलिटी कति 90,000 केसेस इक्वल्स टु कति होला भन 90,000 डिवाइड बाई 0.8 गर 9,63,000 होला सर हैन कहाँ हुन्छ 72,000 72,000 अब यसको अहिले काम लागेन है यो अहिले पछि हेर्नुहुन्छ किनकि क्विक एसेस भनेको क्यास र रिसिभेबल हो दुईटै छैन हामीसँग यसलाई यति निकालौ छोडौँ अब जाऊ टोटल एसेस टर्नओभर फर्मुला के हो नि टोटल एसेस टर्नओभरको ल फर्मुला के हो टोटल एसेस टर्नओभरको ओए टर्नओभर भनेको फर्मुला भनेको थिएँ सजिलो सम्झनलाई सजिलो sales divided by total assets सेल्स डिवाइड बाई टोटल एसेस किन टोटल एसेस टर्नओभर पनि छ टोटल एसेस पनि छ सेल्स आउँछ ल टर्नओभर इक्वल्स टु सेल्स डिवाइड बाई टोटल एसेस ल है अब गएर टोटल एसेस टर्नओभर कति छ 1.5 इक्वल्स टु सेल्स थाहा छैन डिवाइड बाई यो कति छ 3 लाख सेल्स इक्वल्स टु 1.5 भनेपछि 450 ल 4,50,000 माथि सेल्स नै ठाउँ पनि छ त्यहाँ पनि लेखिदेऊ सेल्स चाहिँ नचाहिने किन निकाल्यो होला भन्छ अब चाहिन्छ अरे अब आइहाल्यो ठ्याक्क तल के आएको छ डिएसओ आइहाल्यो फर्मुला डिएसओ को 360 डेज मानेर रहेछ ल 360 इन्टु रिसिभेबल डिवाइड बाई सेल्स हैन र हो सर त्योबाट के आउँछ रिसिभेबल आउँछ अब रिसिभेबल डिवाइड बाई सेल्स ल अब राख डिएसओ को डिएसओ कति डेज दिएको छ 36 डेज इक्वल्स टु 360 इन्टु रिसिभेबल छैन 365 राख्न भन्नु सर ए तल हेर डेज इन 360 मान भनेको छ लास्टमा हेर त ए र रिसिभेबल इक्वल्स टु कति आला भन 45,000 45,000 ल अब यसलाई ल राखिहाल रिसिभेबल कति पछि क्याश मिल्यो कति ल भन केसेसबाट क्याश निकालिहाल अब केसेस इक्वल्स टु क्याश प्लस रिसिभेबल क्विक केसेस कति आएको अरे 72,000 इक्वल्स टु क्याश छैन प्लस रिसिभेबल भर्खर कति आयो 45,000 क्याश इक्वल्स टु कति भयो अब 22,000 प्लस 27 27,000 कति 27 हजुर क्याश ल राखिदिहाल 27 नि
याद रह्यो के बाहिर ल ग्रस प्रॉफिट मार्जिन यसको नि ट्याक्क मिल्छ ओहो टाइम त गइसकेछ हो ग्रस प्रॉफिट मार्जिन कति दिएको छ 25% हो भन्छ ग्रस प्रॉफिट निकाल्नु डाइरेक्ट इक्वल्स टु कति छ 25% अफ सेल्स ला 25% अफ सेल्स कति आएको रे 4,50,000 इक्वल्स टु रुपीज 4590 1,12,500 निकालेको नि ग्रस प्रॉफिट मात्र राख्ने ठाउँै छैन त नि COGS निकाल्नलाई कस्ट अफ गुड्स सोल्ड निकाल्नु कस्ट अफ गुड्स सोल्ड ननिकाली सुखै छैन अब कस्ट अफ गुड्स सोल्ड निकाले यो ननिकालेसम्म इन्भेन्टरी निस्किँदा हो कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु माइनस कस्ट प्रॉफिट ला सेल्स 450 minus 112,500 how much 3,37,500 अब आओ बोला inventory turnover equals to inventory ला inventory turnover so 5 so 337,500 we do not have the inventory inventory equals to ल भाग गरेर कति आउँछ 67,500 कति 67,500 लाइन लगाएर राख्दियो भाइ 7,500 67,500 ल अब फिक्स एसेस कति हो निकाल कस्ट अफ गुड्स सोल्ड कति आएको रे नपुगेको फिक्स एसेस निकालिहालै कति पुगेन अब यसरी गर्नुपर्ने हिसाब हो कति आयो फिक्स एसेस ल भन है तिम्रो अर्को क्लास कुन हो छैन सर आज 8 9 छैन छैन सर मेरो त छैन ल सुरु गर त फिक्स एसेस कति आयो 1,60,500 आउँछ करेक्ट छ भने इट्स ओके ल ओके ल यति भएपछि भयो अब हेर है फिनिश अल सबैको सकियो सक्यो कि सकिएन सबैको बोल्दैन ल मैले किन तिमीलाई सोधेको भने चाहिँ सेम क्वेसन 17 मा छ 17 मा यही टाइपको छ हेर ब्यालेन्स सिट खाली नै छ अनि तिमीलाई माथि के परेको छ आन्सर दिएको छ त्यही आन्सर गर्दै यही तरिकाले प्रयोग गर्दै ब्यालेन्स सिट लगाएर के गर्न पर्यो भन्दा चाहिँ फिलअप गर्न पर्यो अब 17 गर्न पर्यो 18 सजिलो छ अब 18 19 20 त सजिलो छ हेर 19 र 20 लामो चाहिँ धेरै लामो छ तर ब्यालेन्स सिट दिएको छ इन्कम स्टेटमेन्ट दिएको छ भने यो गाह्रो चाहिँ हुँदैन अल्छी नलाइकन चाहिँ गर्न पर्ला हुन्छ हुन्छ सर क्वेशन पठाइदिनु पर्यो पा नारायण क्वेसन पठाइदियो म पठाइदिन्छु सकेसम्म म आजै बुक ल्याइदिन्छु कि
अहिले क्वेसन पठाइदिइहाल न पहिला चाहिँ ल है ल क्वेसन पठाइदिइहाल ल ल ओके ल ओन्ली दिस मच भोलि चाहिँ धेरै गरेर आउनु पर्यो अब त गाह्रो हिसाब छैन सकियो अब गाह्रो हिसाब चाहिँ यो च्याप्टरको ओके थ्याङ्क यू क्लास थ्याङ्क यू सर थ्याङ्क यू सर बाई बाई